आज हामी चाहिँ उता कर्नेस जान लागिरहेको छ। ओ कर्नेस कर्नेस अब हामी रुमबाट निक्ल्यौँ। माथि गेटमा ट्याक्सी आउँछ लिनलाई। अब ट्याक्सीमा कर्नेस घुम्न जानुलाई तयारी भइरहेछ। हामी हिँड्दैछौँ अब गेटमा पुगिसकेपछि हामी ट्याक्सीसम्म आउँछौँ। ट्याक्सीबाट हामी उता 2 घण्टा दुवा कर्नेसतिर लाग्नेछु। अब सिटी आइपुग्यो। हामी दुवा आइपुग्नु लाग्यो। कति राम्रो ठाउँ छ यार। अब कतारमा आएको है घुम्नलाई रमाइलो लाग्छ है। अब सुरुमा ब्लग बनाउनु लाग्यो। अब ब्लग पनि अब कस्तो भयो भने ट्याक्सीबाट चढेर ब्लग भयो। यस्तै छ। अध्यादेश नयाँ कानुन नयाँ देश फरक छन्। एकदम राम्रो छ रोडहरू। अब नेपालमा नि यसरी विकास भएको भए राम्रो हुन्थ्यो। अन्डरग्राउन्ड पास भयो। अन्डरग्राउन्ड पुरै लाइट छ। यस्तो दामी छ दिल्लीमा। अन्डरग्राउन्ड पास भयो। अब कर्नेस जानेछु। टाइम त लाग्छ टाढै छ भन्दैछ। जाँदैछु बाटोमै हो। हेरौँ तपाईँलाई देखाउँदै गर्छु। अब राम्रो साथी हो। मैले थोरै भिडियो हेरिरहेको छु, हालिरहेको छु। बहुत खुसी उसको बोली भन्दा नि मलाई यो बाहिरको वातावरण राम्रो हेर्न मन लागिरहेको छ। एकदम धेरै निकालेर हेर्छु, तपाईँहरूलाई देखाउँछु। रमाउँदै गफ गर्दै आनन्द लिँदै अब कति भनेपछि एक सालमा एकचोटि निस्केको हामी। एक सालमा एकचोटि निस्किँदा छुट्टै फिल छुट्टै जुन एक्साइटमेन्ट एकदम हुने कि फेरि अब हामी त कैदी जस्तो अब 1 वर्ष भइसक्यो बाहिर त्यति ठाउँ बाहिर परिवेश घुम्न पनि नपाउने भित्रको भित्रै। त्यही भएर होला एकदम खुसी लागिरहेको छ मलाई। एकदम एक्साइट पनि भइरहेको छु। जाँदैछु घुम्न पाइरहेको छु। रमाइलो भइरहेछ भन्नुपर्छ एकदम। कता कस्तो रहेछ भन्ने हेर्न जाँदैछु। दुवा नजिकै छ भन्ने सुनिरहेको छु। कर्नेस दुवा अब नजिकै छ। हामी घुम्ने कोसिस चाहिँ गर्छु सक्छौँ। यो अन्डरग्राउन्ड पास पनि धेरै पो छ काठमाडौँ ब्रिटिसमा त। अब कति यस्तो अन्डरग्राउन्ड पासहरू छ। अब भर्खर देख्दैछु नयाँ ठाउँ नयाँ परिवेश। सिटी राजधानीमा कतारको दुवा सिटी एकदम कर्नेस दामी। आइपुग्नु लाग्यो भन्छन्। अब कति मिनट आइछ भने त्यस्तै 10-15 मिनट पुग्छ होला जस्तो लागेको छ। अब हामीलाई थाहा छैन। आइपुग्नु लागिसक्यो। हाम्रो ट्याक्सी ड्राइभरले हालिदिनु हुन्छ होला स्टेसनमा।
लगभग हामीले त्यो सिटी फोटोमा देखेको त्यो एकदम दामी सिटी सेन्टर भन्नु सिटी सेन्टर त्यस्तो पारिपट्टि देख्दैछु हामीले यस्तो दामी देख्दै रहेछ हामीले अब लगभग त्यो सिटीहरू देख्दै जाँदैछौँ हेर्दै सिटीहरूको नजिक जाने कोसिस गर्छु एकदम हामी पुगिसक्यो भन्नुपर्छ अब त्यो सिटीको वारिपट्टि हामी समुद्रमा र कर्नसमा जाने भन्ने प्लान बनाएको छु हुन्छ के हुन्छ कहाँसम्म पुगिन्छ लगभग हामी आइपुग्यो अब ट्याक्सी ड्राइभरले यहीँ छोडिदिनुहुन्छ हामी अब पार्कतिर लाग्छौँ पार्कमा यस्तो दामी छ हामी बसेर अब खाजा खाने होला अलिअलि खाजाको छु यस्तो दामी पार्क आयो बस्यो यसो खाने घुम्ने ठाउँ एकदम कतारीहरू प्रायः जस्तो कतारीहरू फ्यामिलीहरू आएर यो पार्कमा घुमिरहेछ एकदम सुन्दरी एकदम राम्रो यहाँबाट सुन्दर दृश्य हेर्न सकिन्छ अवलोकन गर्न सकिन्छ हामी पनि थोरै एकछिन पार्कमा बसेर फोटोसोटो खिच्नेछ अब थोरै खाजा खानेछौँ अब हामी उता सिपतिर जान लागेको सिपतिर हिँड्दैछु सिप समुद्रको त्यो सिप अब हेरौँ चढ्नु कोसिस गर्छु हामी पहिला एकचोटि हेर्छु घुम्छु सिप यो गाडी पार्किङहरू छ सिपहरू कति छ सिपहरू पुरानो नयाँहरू थुप्रो सिपहरू छन् हामी केटाहरू यहाँ सिप घुम्न आएकै केटाहरू यता हिँडिरहेछ लक्ष कहाँ जानु बल्लम दाइ केटाहरू मस्तले घुमिरहेछ सिप समुद्र हेरिरहेछ दामी छ सिप हिँडाइ चाहिँ यस्तो भएको छ कि पैदल हिँडेर परसम्मै मजाले हामी हिँडेर नै त्यो एरिया अवलोकन गर्नेछु एकदम दामी छ हिँडेर पनि एकदम फिल मजा आइरहेको छ हिँड्न पाए हिँडेर मजाले त्यो किनारा त्यो सिपको किनारे समुद्रको किनारै हिँडिरहेको छु अहिले समुद्र देख्यो एकछिनपछि देखाउने छु सबै सिपले पुरै सिप छ सिपको लाइनै छ हामी यो सिप कटिसकेपछि समुद्र देखाउने छु हामी यो सिप हिँड्दैछु जस घुमाउँदो रमाइलो छ घुम्न आउनुपर्छ यो ठाउँ पनि राम्रो हुन्छ अब हामी उतातर्फ गएर त्यसपछि त्यो ठाउँ हेरेर समुद्र राम्रो छ यस्तो अब आफ्नो आँखाले राम्रो अवलोकन गरेर तपाईँलाई देखाउने छु एकदम अनुभव गर्नेछु समुद्रको पानी छाल होइन कति मजा आएन धेरै पछि देखेको अब देख्दैछु नजिक जाँदैछु हामी नजिक जाँदैछु अब पानी छुएर एकदम अनुभव गर्नेछु यो फोटोमा यस्तो दामी देखाएको थियो है अब जस्तो फोटोमा देखाएको थियो त्यस्तै छ क्या यस्तो है अब यति अग्लो हाई एकदम हाईहरू अग्लो धेरै कति तल्यो थाहै छैन यस्तो गर्न त सकिन्छ होला एकदम दामी हामी समुद्रमा यस्तो पानी हेर्नु त यस्तो मजाको छ हेर्नु हजुर जाने हो धेरै टाढा छ त नि त्यो त कहाँबाट जाने हो त समुद्र हेर्नुहोस् नेपाल बसेर मजाले हेर्नु सक्नुहुन्छ तपाईँहरू यस्तो दामी कतारको कर्नस भन्ने यही हो क्या अरे अಯ್ಯ यस्तो दामी छ भ्युज हेर्दै हेरिरहनु मन लाग्ने क्या यो त म मोबाइलमा बसेर पनि कतिचोटि हेर्नु मन लाग्छ यो त होइन केटा त्यस्तो भ्युज राम्रो छैन यो अलिक तल आइरहेछ होइन समुद्रको तल भनेर त्यस्तो नहेरेछ अलिकता यस्तो दामी छ कि केटाहरू सब मेन कुरा यहाँ फोटो नखिच्ने केटाहरूले यस्तो दामी छ भ्युजहरू अब पुरा फोटो खिच्ने भिडियो खिच्ने सिफ्ट यो भयो मोबाइल त भेट्दैन यहाँ त एकदम मोबाइल चल्यो भने त लास्टै गाह्रो हुन्छ यहाँ 30 एक महिनाको स्यालेरी पनि जान्छ तर मोबाइल खस्यो भने त नि बिजोक हुन्छ त फेरि अर्को महिना कुर्नुपर्छ स्यालेरी अनि माई गड यस्तो दामी हेर्न विनय यस्तो दामी छ विनय भ्युज हेर्नु त भाइ
समुद्रमा गङ्गाटा कति कति अब केटाहरू गङ्गाटा समाउने भनिरहेको छ त्यो गङ्गाटामा हेर्छु हामी यहाँ बसेर गङ्गाटा समुद्र चाहिँ गङ्गाटा देख्छ नि के पानीमा हेर्नु त आम्मा कति बाटो हुँदो रहेछ यार कस्तो यार देख्यो भेट्नु भयो भाइको नि पक्नै पक्नु टोक्छ नि त्यो ढुङ्गा तल ढुङ्गा आयो विनय तल ढुङ्गा आयो त्यो तपाईँ त्यो तल ढुङ्गा छ ढुङ्गामाथि चढेर तपाईँले त्यो गङ्गाटा टिप्नु सक्नुहुन्छ भने त्यो ढुङ्गै हो तर चिप्लिन सक्छ एकदम होसियारले गर्नु है एकदम अलिअलि फेरि चिप्लो छ समुद्र कति गहिरो छ थाहै छैन समुद्रमा डुब्नुपर्छ गहिरो थाहा पाउनु समुद्र गहिराई थाहा पाउनको लागि समुद्रमा डुबिसकेपछि थाहा पाउँछ भन्दा समुद्रको गहिराई गङ्गाटा भेट्यो जस्तो छ गङ्गाटा समाउँदैछ अब हामी केटाहरू दुःख पारो हो क्या अरे मजाले समुद्रमा मस्तले बसिरहेछ हालत यस्तो छ है हेर्नु केटाहरू पेप्सी खाने पानी खाने अब कोही चुरोट खाने यस्तो छ हौ हालत हाम्रो त देख्छु हेर्नु त बिजोग छ हालत हेर्नु त कोही खडेरीले पुरा भोकै छ नि केटाहरू यार गाह्रो छ केटा कोही भोक लाग्यो कि के गरेको नि पानी लिएर आउने यसमा हालेर यार त्यो पानी खानु पर्यो समुद्रमा पानी खानु नि त नि बल्लाम साह्रै सिरियस भयो कि के भयो गाह्रो भयो क्या अब चाहिँ हामी अब बसियो यहाँबाट अब पर सिप चढ्नलाई सिपमा जाँदैछु सिपमा अब रमाइलो हुन्छ आज सिपमा चाहिँ मान्छे धेरै छैन कमै छ थोरै थोरै मान्छे पनि लाँदै रहेछ हिँड्नलाई मजा आउँदैछ केटा केटाहरू के छ ठिक छ अब चाहिँ हामी ट्याक्सीमा चढ्यो त्यसपछि यो खै कुन ठाउँ हो उता घुम्न जाँदैछौँ नाम ठ्याक्कै थाहा भएन सिटीको छेउछाउ जाँदैछु यो बाटोमा यस्तो दामी बगैँचाहरू यस्तो दामी बनाएको यस्तो छ कि दुबहरू लगाएको छ पटबिरुवा यस्तो लगाएको छ कतारमा गर्मी छ भने यस्तो मरुभूमि भन्छन् यस्तो दामी बनाएको छ ठाउँहरू यो सिटी भ्यालीभित्र भयो एकदम राम्रो छ ठाउँहरू तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो हो तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो पागल भना चाहे पागल प्रेमी चाहे पागल भन्न मलाई या पागल प्रेमी भना यस्तै मेरो जिउने ढाँचा भयो तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो मन छोडेर जाँदैछु म थाहा छैन कहाँ कहाँ मन छोडेर जाँदैछु म थाहा छैन कहाँ कहाँ समयले पुर्याउला
भन्छु भन्छु तर यो मन कहाँ टाढिन्छ र तिमीलाई भुलेर जिउनु परे भिडियो हेर्ने मान्छे पनि त्यो तिरिमिरी ढल्छ होला मरुभूमि बालुवामा सपनाको खेती हो राम्रोसँग जा है पुग्ने बित्तिकै खबर गरेस् यहाँको केही पिर गर्नु पर्दैन बगेको छ पसिनाको नदी आँखै भरी उनकै तस्बिर मनमा रोदी मादल आँखै भरी उनकै तस्बिर मनमा रोदी मादल बाहिर पोल्ने चर्को घाम छ भित्र कालो बादल बिछोडको करौतीले काट्नु मन काट्यो जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो थाहै हुन्न कुन बाटोले तिर लान्छ थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ सुखका दिन आउने हो कि भिरतिर तान्छ आशा बोकी जानेहरू लास बनी आउँछन्
लास बोकी जानेहरू लास बने आउँछन् कोहीका सुदिन फिर्छन् कोहीले पाउनु दुःख पाउँछन् जीवन सजिलो कहाँ छ र बाधाहरू झेल्नु पर्छ असम्भवता के नै छ र लड्दै उड्दै हिँड्नु पर्छ मैले सुरु गरेको ब्लग बनाउनु कोसिस गरेको कस्तो लाग्छ सब्सक्राइब गर्नु होला बेल बटन दबाइदिनु होला राम्रो छ भने यात्रामा कहिल्यै नथाक्नु है।